नमस्कार दर्शक बिन दबर हेर्दै हुनुहुन्छ नेपालको एकमात्र र पहिलो स्पोर्ट्स च्यानल एक्सन स्पोर्ट्स टेलिभिजन र म हो अभिनव जोशी. दर्शबिन यो कार्यक्रम स्पोर्ट्स आवर र यस कार्यक्रममा हामी खेल जगतका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँसँग कुराकानी गर्ने गर्छौँ र आज पनि एकजना विशेष व्यक्तित्व हुनुहुन्छ हाम्रो स्टुडियो सेटमा. उहाँको कुरा गर्नुपर्दाखेरि उहाँ नेपाली क्रिकेटको हरेक इम्पोर्टेन्ट रिमार्केबल मोमेन्टमा नेपाली क्रिकेट टिमसँग हुनुहुन्छ र रिमार्केबल विकेट किपर ब्याट्सम्यान हुनुहुन्छ नेपाली टिमको. सायद तपाईँले अनुमान गरिसक्नु भएको छ होला उहाँ को हुनुहुन्छ भनेर. तपाईँको क्युरियोसिटीलाई तोड्दै म भनिरहन्छु, उहाँ हुनुहुन्छ सुभाष खकुरेल, नेपाली क्रिकेट टिमको प्लेयर. स्वागत छ सुभाष. थ्याङ्क यू. धेरै समयपछि नेपाली क्रिकेट टिममा पढ्नु भएको छ होइन, एन्ड आई थिङ्क तपाईँको इन्जुरी कन्सर्न अहिले अलिकति पहिलाभन्दा अलिकति हेल्दी भएको छ. हजुर. अनि कस्तो रहिरहेको छ अहिलेको चाहिँ तपाईँको भनौँ न फिटिङ नै भनौँ न अहिले कस्तो रहिरहेको छ? यस्तो छ, अब अलिकति इन्जुरीले गर्दाखेरि अलिक टाढा क्रिकेटमा टाढा भयो होइन, हाँचे भाँचेको थियो, अहिले चाहिँ कम्प्लिटली हात निको भइसकेको छ र त्यही कारणले गर्दा खेल्न सुरु गरेको छु. होपफुली अब यो इन्जुरी चाहिँ पछि नहोस् र यसले गर्दा चाहिँ मेरो अब क्रिकेट करियरमा चाहिँ असर पर्दैन र नेपाली क्रिकेटलाई चाहिँ अझै पनि कन्ट्रिब्युट गर्न सक्छु होला र आगामी दिनमा त्यो गरेर देखाउँछु पनि. ओके, त्यो चिज चाहिँ छैन तपाईँले मात्रै होइन, सम्पूर्ण नेपाली क्रिकेट फ्यान्सहरूले गर्दै हुनुहुन्छ विचारमा होइन. सुभाष खकुरेल पुनः एकपल्ट नेपाली टिममा हुनुहुन्छ र जस्तै अब नेपालको रिमार्केबल मोमेन्टको कुरा गर्नुपर्दाखेरि एउटा राम्रो एकदमै इम्पोर्टेन्ट टुरबाट नेपाली क्रिकेट टिम भर्खरै फर्केको छैन, मेरिबर्न क्रिकेट क्लबको आमन्त्रणमा भएको T20 र सँगसँगै नेपालको पहिलो ओडिआई खेल पछि तपाईँहरू पुनः एकपल्ट स्वदेश फर्किनु भएको छ, कस्तो रह्यो त एक्सपिरियन्स? सुरुवात हामी सायद नेदरल्यान्ड्सबाट गर्न चाहन्छौँ. ओभरअल भनौँ न एज अ टिम पर्फर्मेन्स हामीले सेटिस्फाई हुनु जरुरी छ होइन. दुइटै म्याच हामी जित्न सक्थ्यौँ, फर्स्ट म्याचमा मिडल अर्डर कोल्याप्स भएर हामीहरू हार्न पुग्यौँ होइन, तर त्यहाँ कुरा हामी धेरै कुरा सिक्न सक्छौँ र हामी त्यहाँबाट पोजिटिभ के लिन सक्छौँ भनेदेखि चाहिँ हामी चाहिँ त्यो म्याचमा अलिकति एक दुईवटा मिस्टेक नगरे पछि सायद त्यो म्याच जित्थ्यौँ होला र हुन्छ नि एउटा सिरिज चाहिँ 2-0 विनमा हामी फर्किन्थ्यौँ होला. तर त्यहाँ अब गुमाउनु केही छैन हामीलाई होइन, अब हामीको 4 वर्ष भनेको चाहिँ ओडिआई खेल्ने हो, ओडिआईबाट सिक्ने हो, गल्ती गर्छौँ सिक्छौँ र त्यसलाई चाहिँ सुधार्ने हाम्रो यो अब यो 4 इयर्स प्लान हुनुपर्छ जहाँ चाहिँ नयाँ प्लेयरहरू ल्याएर तिनीहरूलाई कसरी ग्रुम गर्ने हो, उनीहरूको इम्पोर्टेन्स के छ टिममा, उनीहरूलाई त्यो रियलाइज गराउने हो होइन, त्यसरी अगाडि बढ्नु जरुरी छ र यो चाहिँ हाम्रो एउटा पहिलो सिडी हो, यो फर्स्ट ओडिआई सिरिज. यो अब आगामी दिनमा धेरैवटा सिरिज आउँछ जहाँ चाहिँ नेपाली प्लेयरले नेपाली क्रिकेटले धेरै कुरा सिक्छ र धेरै कुराहरू पाउन सक्छ. जस्तै अब पहिलो खेल त हारेको नै थियो होइन, दोस्रो खेल चाहिँ राम्रो कमब्याक गर्दै भन्न चाहन्छु अवश्य पनि होइन, एक रनले जित्न सफल भएको थियो. ड्रेसिङ रुममा माहौल चाहिँ कस्तो थियो त्यति बेलामा चाहिँ फर्स्ट ओडिआई नेपाली टिमले जित्यो? यस्तो अब सुरुमा जहिले पनि भनौँ न हामी ट्रेनिङ गर्दादेखि नै भनौँ न एउटा अब नेपालको फर्स्ट ओडिआई छ, सबै खेल्ने रहर हुन्छ होइन, त्यही अनुसारको मेहनत गरिरहेको छ सबैजनाले र प्लस पोजिटिभ पनि सबैजना होइन. नेपालको फर्स्ट ओडिआई ब्याचमा जो पनि सबैजना पढ्न खोजिरहेको थियो, जो सेलेक्टेड 15 प्लेयर थियो नि, जहिले पनि एकजना सपोर्ट गरिरहेको थियो र पुस गर्दै थियो र यो कुरामा पुस गर्दै थियो कि सबैजना चाहिँ हुन्छ नि एउटा फर्स्ट ओडिआईमा जस्तो रिमार्केबल भन्नुभयो अघि होइन, रिमार्केबल इनिङ, रिमार्केबल बलिङ सबैले गर्न खोजिरहेको थियो र एउटा राम्रो इन्भाइरोमेन्ट थियो, पोजिटिभ इन्भाइरोमेन्ट जसले चाहिँ हरेक प्लेयरलाई चाहिँ पर्फर्मेन्स गर्न पुस गरिरहेको थियो. ओभरअल इन्भाइरोमेन्ट चाहिँ एउटा भनौँ न नेपाल क्रिकेटको लागि चाहिँ राम्रो थियो भनौँ त्यो खेल चाहिँ. जस्तै अब नेदरल्यान्ड्सको खेलकै कुरा गर्नुपर्दाखेरि पहिलो खेल चाहिँ अब आई थिङ्क त्यो मोमेन्टमको लागि क्याचिङ अप थियो, जुन तपाईँको त्यो इन्भाइरोमेन्ट थियो, जुन त्यो पिच थियो, त्यहाँसँग तपाईँको अलिकति भनौँ न आफ्नो तालमेल मिलाउँदै जानु नै सायद त्यो चिज चाहिँ तपाईँको लागि त्यो लर्निङ प्रोसेस थियो. कस्तो थियो पहिलो खेलको एक्सपिरियन्स तपाईँले आफूले भन्दाखेरि, त्यो जुन सुरुवाती समयमा राम्रो सुरुवात गर्दा गर्दै पनि पछि चाहिँ अलिकति डाउनफल भयो, त्यो मोमेन्ट चाहिँ कस्तो लागिरहेको थियो? त्यस्तो छ, हामीहरू भनौँ न नेपाली क्रिकेटको ब्याटिङमा सधैँ प्रब्लम छ होइन, तर विगतको तुलनामा भन्दा अहिले अलि त्यो प्रब्लमहरू चाहिँ रेक्टिफाई गरेर होइन त्यो सल्युसन भएको छ, अहिले धेरै केही हदसम्म सल्युसन भएको छ र त्यो चाहिँ भनौँ न आगामी दिनमा सायद त्यो चाहिँ त्यो बन्द हुन्छ, जुन हाम्रो मिड अर्डर कोल्याप्स हुने गरिरहेको छ, के टप अर्डर कहिले कोल्याप्स हुन्छ होइन, त्यो कुराहरूमा चाहिँ हामीले भनौँ न एक दुईवटा म्याच सिकिरहेछौँ र कसरी सल्युसन निकाल्ने त्यो कुराहरू बुझिरहेछौँ र आगामी दिन भयो सायद त्यो नदोहोरिएला. ओभरअल भन्नुपर्दाखेरि चाहिँ फर्स्ट ओडिआई थियो, सबैजना एक्साइटेड थियो, सायद एक्साइटेडले गर्दा कोही अलिअलि गल्ती पनि गऱ्यो होला हामीहरूले होइन, त्यसले गर्दाखेरि चाहिँ सबै कुरा राम्रो भयो भनौँ. अब जित हार आफ्नो ठाउँमा छ, तर धेरै कुरा सिक्यो हामीले, धेरै कुरा अचिभ गरेका छौँ, त्यो अचिभमेन्टबाट हामीले चाहिँ अब आगामी दिनहरूमा कसरी अगाडि बढ्यौँ त्यो कुरा सिक्नु जरुरी छ. यस्तै कुराहरू अझै गर्दै जानेछौँ, छोटो व्यापारिक विश्राममा अझै जानेछौँ, पुनः एकपल्ट हामी फर्केर तपाईँसँग नै आउनेछौँ. दर्शबिन पालो भएको छ र छोटो विश्रामको विश्रामपछि पुनः एकपल्ट स्पोर्ट्स आवर लिएर हामी आउनेछौँ. दर्शबिन पुनः एकपल्ट स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा. आज हामीसँग हुनुहुन्छ नेपाली क्रिकेटका सितारा भन्नुपर्छ सुभाष खकरेलले, उहाँलाई पुनः एकपल्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु. पुनः एकपल्ट स्वागत छ सुभाष. नेपाली क्रिकेटमा अब आई थिङ्क भनौँ न एकजना क्रिकेटरलाई आइडलाइज गर्ने
चाहिँ एउटा राम्रो ट्रेन्ड बसिसकेको छ क्रिकेटर्सहरूको लागि, एउटा राम्रो फ्यान्सकेप बनिसकेको अवस्था छ. तर इन्जुरीको कारण तपाईँ केही समय टाढिनु पर्दाखेरि चाहिँ आई थिङ्क तपाईँलाई आफूलाई जति दुःख फिल भयो त्यति नै फ्यान्सहरूलाई पनि फिल भएको छ होला सायद. दे डिजर्भ टु नो के भएको थियो, कसरी भएको थियो, होइन, कसरी तपाईँको इन्जुरी चाहिँ भनौँ न कस्तो रहेको थियो र त्यो रिकभरी पिरियड चाहिँ कस्तो रह्यो तपाईँको लागि? अब इन्जुरी चाहिँ मेरो बाइकबाट लडेर, होइन, बाइक कुदाउँदा पनि स्पिडिङ पनि होइन, अब सानो एक्सिडेन्टले गर्दाखेरि लड्यो, होइन, त्यसले गर्दा चाहिँ हात भाँच्यो. त्यो हात भाँचेपछि चाहिँ लगभग 15 मन्थ्स पछि मैले कमब्याक गरेँ नेपाल टिममा, होइन. सुरुको 7-8 महिना चाहिँ कम्प्लिट टेस्टै गरेको थिएँ मैले, हातले त्यति धेरै काम गरेको थिएन. ब्याटिङ किपिङ भनेको एकदम जिरो लेभलमै गर्थेँ मैले, स्टपै गरेको थिएँ, अलिअलि फिटनेसहरू गरिरहेको थिएँ र जिम पनि एकदम मिनिमम गर्नुपर्थ्यो, किनकि यो ह्याङ्गिङदेखि लिएर वेट बोकिङदेखि लिएर अलिकति डक्टरले चाहिँ नगर्नु नै भन्नुभएको थियो, होइन. प्लस हाम्रो नेपाल टिमको फिजियोसँग म कुरा गरिरहेको थिएँ, अब उहाँले पनि सकेसम्म रेस्ट कम्प्लिट रिकभरी नभइकन खेल्नु भनेको चाहिँ फेरि इन्जुरी फेरि त्यो पछि हुनु एकदम त्यो कुरा हुन्छ प्लेयरको लाइफ जहिले पनि, होइन. सो कम्प्लिट निको भएर आउनु पुरा सल्लाह आयो, हाम्रो डक्टरबाट त्यही कुरा भयो, होइन. र फेरि यो बोन जस्तो कुरामा कस्तो अलिकति हुन्छ नि, हड्डी जस्तो कुरामा चाहिँ अलिकति नेग्लेक्ट गर्नु पनि हुँदैन, त्यही भएर चाहिँ कम्प्लिटली मैले 7-8 महिना पुरा रेस्ट गरेँ. त्यसमा धेरै टुर्नामेन्टहरू मिस भयो, होइन, भनौँ न धेरै फ्यानहरूले मलाई देख्न खोज्नु भएको थियो, देख्न सक्नु भएन. मैले पनि धेरै म्याचहरू खेल्न मन लागेको थियो, भनौँ नेपालको लागि वर्ल्ड कप क्वालिफायर ठुलो टुर्नामेन्ट थियो, त्यो टुर्नामेन्टको म पार्ट हुन सकिनँ इन्जुरीले गर्दाखेरि, धेरै दुःख लाग्छ. तर एउटा ओभरअल भन्नुपर्दा चाहिँ भनौँ न अहिले एउटा कमब्याक गरेँ, होइन, र कमब्याक पनि एकदम भनौँ न नेपालको फर्स्ट ओडिआई खेलिरहेको छ, त्यो टुर्नामेन्टमा कमब्याक गर्न पाएँ र आफूलाई म एकदम भाग्यमान पनि चाहन्छु, होइन. सबैको सपोर्ट भनौँ न फ्यानहरूको ब्लेसिङ्सले गर्दाखेरि चाहिँ अहिले आज भने कमब्याक गर्न सफल भएर र नेपालबाट ओडिआई खेल्न पनि सफल भएँ. सुरुवातमा मैले भने जस्तै रिमार्केबल मोमेन्टमा चाहिँ सुभाष घोकले चाहिँ नेपाली टिममा चाहिँ भइ नै राख्नु भएको छ. आई थिङ्क त्यो तपाईँको लकमा चाहिँ होइन, तपाईँको कौशलले गर्दाखेरि पनि सायद लाग्छ, हार्डवर्कको परिणाम हो भन्न चाहन्छु नि. तपाईँले सायद त्यो लकलाई धेरै उयो दिनुहुन्छ, होइन, राइट. सो होइन यस्तो छ तपाईँको, अब आई थिङ्क देयर वाज अ लङ प्रोसेस, हामीले आफैले पनि तपाईँको एक्टिभिटिजहरू निहाल्दै जाँदाखेरि तपाईँले अब तुरुन्तै एकैचोटि नेसनल टिममा भन्दा पनि एउटा लामो प्रोसेस पार गर्नु पऱ्यो तपाईँलाई एज एनी अदर नेसनल प्लेयर अथवा अरू कुनै स्टार्टर्स जस्तो हिसाबले नै, किनभने त्यो अब लामो प्रोसेस नै हुन्छ, किनकि एकैचोटि नेसनल टिममा भन्ने कुरा त हुँदैन, होइन. त्यो प्रोसेसभित्र चाहिँ के कस्तो एक्टिभिटिजहरू थियो जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, जस्तो मेरो चाहिँ के मेरो के विचार छ भनेदेखि, जति धेरै प्रोसेस भयो नि, जति धेरै मान्छेले प्रोसेस फलो गरेर आयो, उति नै प्लेयर स्टेबल हुन्छ कि. सायद मेरो सक्सेस पनि त्यसले गर्दा भयो होला, जुन एउटा हुन्छ एउटा स्कुल लेभलदेखि लिएर कलेज लेभल र फेरि जिल्ला लेभल, त्यसमा धेरै हुन्छ नि धेरै खेलेर बल्ल नेपाल टिममा परेँ, होइन. त्यसले गर्दा चाहिँ मलाई जति सिकाउँथ्यो कि, त्यो ठाउँमा पुगेपछि चाहिँ त्यो ठाउँ चाहिँ छोड्ने भने एउटा मलाई त्यो मान्यता थियो. र सायद त्यो चाहिँ अब स्कुल लेभलमा कलेजमा गरेको मेहनतले गर्दाखेरि नेपाल टिममा खेल्न लगाएँ र राम्रो पनि गर्न सिकेँ मैले त्यहाँबाट. भनौँ न अब कस्तो भनेदेखि, कतिजना मान्छेहरू चाहिँ भनौँ न एक दुईवटा टुर्नामेन्ट खेल्न सक्छ, अब अन्डर 15 अन्डर 19 खेल्छन्, होइन. त्यसले गर्दा कस्तो हुन्छ, अलिकति उनीहरूको परिपक्व नभएको अथवा त्यो हङ्गरनेस हुँदैन कि, त्यो हङ्गरनेसको लागि चाहिँ त्यो सर्टन प्रोसेसहरू फलो गर्नुपर्छ सबैकै लागि, होइन. र एउटा दुइटा 100 नहानिकन भनौँ, नेपाल जस्तो देशमा चाहिँ एउटा दुइटा 100 अथवा भनौँ कन्टिन्युस रूपमा राम्रो लेभलमा रन नहानिकन चाहिँ सिधै टिममा ल्यायो भने चाहिँ के हुन्छ, सायद प्लेयरको हङ्गरनेस पनि मर्छ र उसलाई पर्फर्म गर्ने त्यति चासो पनि लाग्दैन उसलाई. जस्तै अब भनौँ न नयाँ नवप्रवेशी खेलाडीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अब आई थिङ्क एउटा चाहिँ राम्रो भनौँ न ब्रिड चाहिँ अगाडि आउँदैछ नेपाली नेसनल टिममा. आई थिङ्क अल क्रेडिट टु द टुर्नामेन्ट्स अहिले जुन भइराखेको छ, यो टुर्नामेन्टहरू एक्टिभिटिजहरू चाहिँ कतिको नेसनल टिमलाई सपोर्ट गर्ने हिसाबले भइरहेको जस्तो लाग्छ अहिलेसम्म चाहिँ? अहिले भनौँ नेपालको कन्टेक्स्टमा सायद डोमेस्टिक गेम छैन छैन, जुन 50 ओभर हुनुपर्ने हो, सायद अब मेबी 3-day हुनुपर्छ नेपालको लागि, किनकि हामी 4-day खेल्छौँ, होइन, फर्स्ट क्लास क्रिकेट खेल्छौँ. त्यसको लागि मेच मार्क भनेको 3-day 2-day गेम हुनु जरुरी छ, होइन. भनौँ अब यो कन्डिसनमा पनि प्राइभेट बडीहरूले चाहिँ अब इपिएल भइरहेछ, डिपिएल भइरहेछ, अब नेक्स्ट टुर्नामेन्ट पिपिएल हुँदैछ, होइन. यो टुर्नामेन्टले चाहिँ अलिक धेरै थोर राहत दिएको छ नेपाल क्रिकेटलाई चाहिँ, किनभने त्यहाँबाट धेरै प्लेयर आएको छन्. भनौँ न हामी करण केसी भन्छौँ, जसले हामीले अहिले यो डिभिजन 2 चाहिँ वर्ल्ड कप क्वालिफायर पुऱ्यायो, करण केसी, होइन, उसको ठुलो योगदान छ यो ओडिआई खेल्नको लागि पनि. ऊ चाहिँ एनपिएलबाट आएको, जुन इपिएल भन्ने अहिले छ, एनपिएलबाट आयो. धेरै प्लेयर जस्तो आरिफहरू भयो, इभन रोहित पौडेलहरू भयो, होइन, सबै चाहिँ यिनीहरू चाहिँ डोमेस्टिक टुर्नामेन्ट जुन 2020 फर्मेट छ त्यहाँबाट आएको छन् सबैजना, होइन. प्लस नयाँ यङ्स्टर अझ आउँदैछन्. यसले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ टुर्नामेन्टहरू चाहिँ नेपाल खेल एकदम युजफुल छ र यो चाहिँ एउटा चाहिँ भनौँ एउटा बेन्च मार्क भइसक्यो. अहिले तपाईँ इपिएलमा पर्फर्म गर्नुहुन्छ, तपाईँलाई के हुन्छ, नेपाली क्याम्पमा बोलाइन्छ. तपाईँ डिपिएलमा पर्फर्म गर्नुहुन्छ, तपाईँलाई नेपाली क्याम्पमा बोलाइन्छ. त्यो चाहिँ एउटा भनौँ त्यो चाहिँ एउटा कस्तो भइसक्यो, टुर्नामेन्टहरू चाहिँ एउटा बेन्च मार्क भइसक्यो. तिमी त्यहाँ पर्फर्म गर्छौ, तिमी नेपाल टिममा आउँछौ, त्यो कुरा भएको छ. र यो चाहिँ
भनौँ न एउटा क्यान नभएको अवस्थामा चाहिँ यो चाहिँ हामी लक्की भन्नुपर्छ कि धेरै टुर्नामेन्ट हुन्छ र टुर्नामेन्टमा चाहिँ प्लेयरहरूलाई चाहिँ अपर्च्युनिटी मिलिरहेछ. जस्तै अब नेसनल टिमको खेलाडीहरूको लागि पनि एउटा प्र्याक्टिस केप नै बनिरहेछ अहिलेको सिनारीमा, हामी टुर्नामेन्ट्सहरू देखिराखेको छौँ र टाइम एन्ड अगेन यो चिज चाहिँ फलो भइराखेको छ. तर तपाईँले आफूले भन्नुभएको जस्तै 50 ओभर्सको गेमहरू चाहिँ अलिकति कम भएको अवस्था छ नेसनल टिमको क्याम्पमा पनि. यो चिजलाई रिजल्भ गर्नलाई के कस्तो तपाईँले प्र्याक्टिसहरू गर्नुपर्छ, किनकि त्यो चिज त तपाईँले एउटा अब भनौँ न होल स्केप तपाईँले सबै 2020 फर्मेटमा खेल्दै आउनुभएको छ, एकचोटि 50 खेल्नको लागि त त्यो एउटा मेन्टालिटी एउटा प्र्याक्टिस एउटा चाहिँ फिलोसफी त हुन्छ होला. त्यो चिज चाहिँ कसरी तपाईँले चाहिँ अप्लाई यस्तो छ, अब भनौँ न अब नर्मली 2020 खेलिरहन्छ नेपालमा, डोमेस्टिक हरेक लेभल 2020 हुन्छ. तर अब भनौँ अब सायद नेपालमा एउटा मात्रै फिडियो टुर्नामेन्ट छ अहिले चाहिँ, जुन चाहिँ प्राइम मिनिस्टर गभर्नर हुन्छ होइन, त्यो टुर्नामेन्ट चाहिँ भनौँ न त्यो टुर्नामेन्ट चाहिँ सबैले आफ्नो प्र्याक्टिस रूममा लिन्छ, जो नेपालबाट खेलिरहेको छ र नेपालबाट खेल्नुहुन्छ उहाँले चाहिँ प्र्याक्टिस रूममा लिन्छन् होइन. र त्यहाँ चाहिँ एउटा हुन्छ नि मैले भोलि नेपालबाट फिडियो खेल्दाखेरि कसरी खेल्छु त्यो मेन्टालिटी सबै त्यहाँ खेल्नुहुन्छ होइन. प्लस अब जसले चाहिँ त्यो टुर्नामेन्ट खेल्दैन अथवा नयाँ प्लेयर हुन्छ उहाँहरूले चाहिँ के हुन्छ मेन्टली नै अलिक स्ट्रङ हुनु जरुरी छ, किनकि तपाईँ 2020 ओडिआई खेल्नुहुन्छ भनेदेखि धेरै कुरा चेन्ज गर्नु जरुरी छ. भनौँ एउटा ब्याटिङको टेम्परामेन्टदेखि लिएर सबै कुरा होइन, इभन बलिङमा कुन लाइनले फ्यालि सबै चेन्ज जरुरी छ. सायद त्यो चाहिँ हामीहरू क्याम्पमा पनि प्र्याक्टिस गर्छौँ. अब सायद ओडिआई खेल्न गइरहेको छौँ भने चाहिँ हामी ओडिआईमा के कस्तो प्लानिङ गर्नु जरुरी छ, के कस्तो बलिङ गर्नुपर्छ, कस्तो तरिकाले ब्याटिङ गर्ने, कस्तो तरिकाले इनिङ बिल्ड गर्ने, त्यो कुरा डिस्कस गर्छौँ र त्यही अनुसार हामी चाहिँ हुन्छ नि नेट्समा गएर अथवा सेन्टर विकेटमा गएर चाहिँ प्र्याक्टिस ट्रेनिङ गर्छौँ र त्यो ट्रेनिङ गरेर चाहिँ हामी गेममा उतार्छौँ. जस्तै अब नेपालको इफेक्टिभनेस चाहिँ कतिको डिफ्रेन्स देख्नुभयो तपाईँले? जस्तै अब 2020 त हामीले अब वर्ल्ड कप पनि खेलिसकेको अवस्था छ र एउटा चाहिँ साउथ एसियन कन्ट्रिजहरूको चाहिँ त्यो एउटा चाहिँ आई थिङ्क एउटा एडभान्टेज प्लस नै रहेको छ साउथ एसियन कन्ट्रिजहरूमा चाहिँ त्यो चिज चाहिँ रहने नै गर्छ भन्ने हिसाबले. 50 खेल्दाखेरिको नेपाली टिमको चेन्जेस चाहिँ कतिको देख्नुभयो तपाईँले? बिकज त्यो अब धेरै समयपछि नै थियो आई गेस, र त्यो चिजमा चाहिँ नेपाली टिमको भेरिएसन कतिको देख्नुभयो र खेलाडीहरू कतिको खुलेर खेल्न पाउनुभयो, कसको कति क्यारेक्टरिस्टिक्सहरू चाहिँ फिजियो भन्ने कुराहरू चाहिँ कसरी देख्नुभयो तपाईँले? कतिको चेन्जेस देख्नुभयो उनीहरू बेसिकली? चेन्जेस भन्दा पनि यस्तो छ, अहिले प्लेयरहरू सबैजना भनौँ न अहिलेको यो सायद यो ओडिआई खेलेको ब्याचले चाहिँ एकजना 1.5 वर्षदेखिसँग खेलिरहेको छ होइन, र 1.5 वर्ष पनि वान डे खेलिरहेछ 2020 एकदम डोमेस्टिक बाहेक इन्टरनेसनलमा ओडिआई मात्रै खेलिरहेछ, वान डे फर्ममा खेलिरहेछ, र त्यो अनुसार सबैजना प्रिपेयर छन् ओडिआईको लागि भनौँ न 50 ओभरलाई प्रिपेयरै छन्. र धेरै डोमेस्टिक टुर्नामेन्ट हुने 2020 अलिकति आफ्नो चेन्ज गर्छन् र बाँकी हाम्रो जुन मेन्टालिटी हुन्छ त्यही पनि 50 ओभरको लागि मात्रै छ र त्यो अलिकति त्यसलाई सार्पन मात्रै गर्नु पनि जरुरी छ होइन. एकदम 50 ओभर भनेर फेरि एकदम स्लो डिफेन्सिभ खेल्नु जरुरी पनि छैन, किनकि अहिले क्रिकेट भनेको चाहिँ मोडर्न भइसकेको छ. 50 ओभर पनि 2020 फर्मेटै खेलिन्छ होइन, भनौँ न विकेट बचाएर लास्टको 20 ओभरमा 2020 फर्मेट खेलिन्छ अथवा सुरुको पावर प्लेमा रन भएकोलाई 2020 स्टाइलमा खेलिन्छ होइन. खासै धेरै चेन्जेस गर्नु जरुरी छैन कि खालि अलिकति चाहिँ सर्ट सेलेक्सनदेखि लिएर अलिकति मेन्टालिटी चाहिँ अलिकति 50 ओभरको मेन्टालिटी पाउनु जरुरी छ र सायद अहिलेको युवा पिँढीले चाहिँ त्यसमा एकदम आफूलाई चाहिँ हुनु न एउटा परिपक्वता देखाइरहेको छ र सायद उहाँहरूले चाहिँ भोलिपछि आगामी दिनमा नयाँ प्लेयर आउँछ उहाँहरू पनि त्यही परिपक्व सायद नेपाल टिममा चाहिँ आउनुहुन्छ. जस्तै अब पुनः एकपल्ट हाम्रो चाहिँ एमसिसीको इन्भिटेसनमा रहेको लर्ड्समा भएको खेललाई अलिकति प्रकाश दिन चाहन्छु होइन. सबैको लागि एउटा ड्रिम रहन्छ लर्ड्समा खेल्ने होइन, आई थिङ्क एभ्री क्रिकेटर्स ड्रिम इज टु प्ले इन लर्ड्स. तपाईँको लागि त्यो एक्सपिरियन्स चाहिँ कस्तो थियो, कस्तो लाग्यो त्यो ठाउँमा खेल्दाखेरि? भनौँ न लर्ड्स भनेको सायद क्रिकेट सुरु भएकै ग्राउन्ड होइन, संसारमा पहिलोचोटि टेस्ट म्याच खेलेको ग्राउन्ड होइन, जसले पनि खेल्न मन लाग्छ. इभन भनौँ मिस मेबी जहाँ सायद जिम्बाब्वेहरूले छौँ खेल्न पाएको छ होला सायद, त्यो हामी चाहिँ यसमा लक्की छौँ भनौँ न. एउटा एसोसिएट मेम्बर भएर पनि सायद हामीले दुईचोटि लर्ड्समा खेल्ने चान्स पाइसक्यौँ. पर्सनली भन्नुपर्दाखेरि लास्ट इयर मैले खेल्न पाइनँ, एकदम डिसपोइन्ट भएको थिएँ भनौँ न. तर यसपालि चाहिँ भनौँ न अब लकले साथ दियो सायद, भनौँ न सायद पानी परेको थियो बिहानदेखि, पानी पनि रोक्यो होइन, सायद त्यो एउटा भनौँ त्यो एउटा प्राउड मोमेन्ट थियो सबैलाई खेल्नको लागि. पानीले पनि साथ दियो, डेस्टिनी पुरा भयो. हजुर हजुर, भनौँ न लास्ट खेल्न पाएको दुःख थियो मलाई होइन. सायद यसपालि खेलेर त्यो दुःख चाहिँ अलिकति हटेको छ होइन. आगामी दिनमा चाहिँ भनौँ न अझै पनि लर्ड्समा खेल्न पाउने इच्छा छ अझै. सायद एमसिसीले नेपाललाई अलिकति उनीहरूको प्रोग्राममा राखेको छ होइन, उनीहरूले चाहिँ नेपाललाई चाहिँ क्रिकेटमा धेरै कुरा हेल्प गर्छ भनेर उनीहरूले कमिटमेन्ट दिएको पनि छ. सायद भनौँ न अर्को दिन चाहिँ कुनै दिन अब सायद 2-3 डे खेल्न पनि बोलाउन सक्छ नेपाललाई एमसिसी टिमसँग, अथवा कुनै अरू हाम्रो अब 4-day गेम हुन्छ, 4-day गेमको लागि उनीहरू न्युट्रल पनि दिन सक्छ होइन. त्यसलाई चाहिँ एमसिसीलाई पनि हामी थ्याङ्क यू भन्नु जरुरी छ. उनीहरूको ठुलो प्रोग्रामहरू नेपाल क्रिकेटलाई आउँदैछ र त्यसले नेपाल क्रिकेटलाई फाइदा पनि हुन्छ. प्लस लर्ड्स भनेको जो पनि खेल्न मन लाग्छ इभन त्यहाँ हेर्ने मान्छे पनि एकदम डिसिप्लिन हुन्छ होइन. सर्टेन अब एउटा सर्टेन पेभिलियनमा बसेर हेर्दाखेरि सर्टेन लुगा लाउनु जरुरी छ. त्यो हिस्टोरिकल ग्राउन्डमा खेल्न पाउनु भनेको चाहिँ नेपाली सबै प्लेयर एकदम प्राउड मुभमेन्ट हो र सायद दर्शकलाई पनि प्राउड मुभमेन्ट हो. अझै पनि नेपाली भनौँ न सक्सेस अझै बढ्दै जाने नै छ भने हामी हजुर विश्वस्त छौँ. तपाईँहरू जस्तो खेलाडीहरू हुनुहुन्छ र नेपालले अझै पनि अपर्च्युनिटी छ, अझै पाउँदै जान्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ होइन. विश्वस्तता आफ्नो ठाउँमा छ, तपाईँलाई सपोर्टहरू पनि त्यति नै आवश्यकता छ. तपाईँलाई यत्रो समयसम्म सपोर्ट गर्ने फ्यान्स, तपाईँको डाई हार्ड फ्यान्स तपाईँलाई अहिले सायद लाइभ हेर्दै पनि
हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहन्छ सम्पूर्ण क्रिकेट फ्यान्सहरूलाई भनौँ? स्पेसली म नेपाल क्रिकेट माथि पुग्नुमा फ्यानको ठुलो हात छ होइन, अझ फ्यान नहुँदो हो त के को लागि जित्ने, कसको लागि जित्ने भन्ने हुन्थ्यो सायद। अहिले हामी जब म्याच खेल्न जान्छौँ होइन, एउटा कमेन्ट आउँछ, हजारवटा कमेन्ट आउँछ, हजारवटा मेसेज आउँछ, सबैमा लेखेर हुन्छ तपाईँले खेल राम्रो खेल्नु पऱ्यो, नेपालले जित्नु पऱ्यो, नेपालमाथि पनि कमेन्ट आउँछ होइन, त्यसले चाहिँ धेरै प्रेरणा दिन्छ हामीलाई जित्नुपर्छ भन्ने लाग्छ र उहाँको लागि पनि हामी जित्न ट्राई गर्छौँ। र अरू कुरा चाहिँ के हुन्छ कि कति कुराहरू नेगेटिभ कमेन्ट आउँछ फ्यानहरूबाट होइन, त्यो कुरा सायद नगरिदिनु होला किनकि नेपाल क्रिकेट भनेको भर्खरै हामी बढ्दै गइरहेछौँ, डेभलप हुँदैछौँ होइन। अब हामी इन्डिया अस्ट्रेलिया पाकिस्तानको ब्याटिङ हेरेर नेपालको ब्याटिङ त्यस्तो हुन्छ भने हामी कल्पना गर्न सक्छौँ, तर आजको भोलि यो हुँदैन। हामी हेरौँ जस्तै हाम्रो अहिले ओडिआई नम्बर भनेको भर्खर दुईवटा हुँदैछ, सायद इन्डियाको मेरो चाहिँ हजारभन्दा माथि पुगिसक्यो होला होइन, त्यो भनेको प्रोसेस हो होइन। त्यो प्रोसेस अनुसार टाइम अनुसार हाम्रो ब्याटिङ चेन्ज हुन्छ, ब्याटिङ अझै मेच्योर हुन्छ र नेपाल क्रिकेटको ब्याटिङ राम्रो हुँदै जान्छ, एज अ टिम ग्रो हुन्छ होइन, सपोर्ट गर्नु होला। जित्दा मात्रै एकदम नेपाल टिम राम्रो, नेपाल टिम एकदम माथि पुग्छ भनेर नफुर्किनु होला। जब नेपाल हार्छ सबभन्दा सपोर्ट चाहिने फ्यानकै हो, तपाईँको सपोर्ट सदैव भइरहेको छ र सब गर्नु होला किनकि हामीलाई चाहिन्छ, त्यसले नेपाल क्रिकेटले माथि पुऱ्याउँछ र तपाईँलाई धेरै धेरै धन्यवाद। नेपालले राम्रो गर्छ र नेपाललाई सपोर्ट गर्नु होला अवश्य पनि, यो चिज चाहिँ रहने तपाईँले नभन्नु पनि सपोर्ट चाहिँ गरि नै राख्नु यत्रो समयको बावजुदको, यत्रो व्यस्तताको समयको बावजुद पनि यहाँसम्म आएर हामीलाई समय दिनुभयो, निकै नै धन्यवाद छ। हजुर सर, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सुभाषी। दर्शकबिन उहाँ हुनुहुन्थ्यो सुभाष खकुरेल, नेपालका रिमार्केबल क्रिकेट खेलाडी, र उहाँले आज हाम्रो समक्ष उहाँको एक्सपिरियन्सेसहरू सेयर गर्नुभयो। र आजको स्पोर्ट्स आवरको समय लगभग सकिसकेको छ दर्शकबिन, पुनःपल्ट भोलि नयाँ विचार नयाँ व्यक्तित्व लिएर आउने नै छौँ। त्यति समयको लागि म अभिनव जोशी लगायत सम्पूर्ण एक्सन स्पोर्ट्स टेलिभिजनलाई बिदा दिनुहोस्। नमस्कार।